Keep it at the to sour him to sour I studio when you're so made a reaction video reaction video and my positive problem. Yo, ekdam gaaro huncha guys. Churot chhondala ani tyo ya plane hernu मलाई रंग लाग्छ यार किन किन हरि रंग लाग्छ मलाई वा मून कस्तो दामी हो यार आज यार मासुको समय बवाल छ यार हरेक चीज मासुमै छ गाइस दुई चोकटा फेरि मलाई दुई चोकटा हैन मलाई चाहिन्छ त्यो न भलो अहिले म भने चाहिँ भक्करो केन्द्र भने चाहिँ भलो भलो के भन्नु म देखे जाऊ ए समझिनी उमेरमा गजनी भएपछि यस्तै त हो तर Hello, Namaste, Sabai Janalai Naya Din Naya Vlog Feri Suru Bhaisakeko Cha Guys Gharma Chu Ma Yeso Iseva Kholera Hereko Birakta Jindagi Rahaicha 20 rupiyaँ cha Video Banauna Jana Paryo Katai Bhaneko 20 rupiyaँ le kaha jani kai najani bhanera gharmai basiraju Yo, man, what is dot temple ko kanda yaar? Man, plan na bor niye dinar lai to bichara puchche lai kosto pita yaar to kyo to mrhistryrl bhanne bhai rahaichai bhai nai hola to puchche ke pita tyo ke garaya tyo dot temple ko ko ho tyo saure maduri tyo sau bhayo bhanne tyle hatal lmaउँछ 25 जना hamna gacha single भिडायो भ्याल त्यो बुढो मा को हो त्यो बियर लिएर जानी त्यो बुढो ठीस मा बा कपाल हल्का चुचोपार धुलिगेलको लोकल भइदर तिमी हिरो भइदेको के गरे यार केटा यार डट टेम्पल भनेसी सब जना बाइकरहरुको कम्युनिटीको ठाउँ हैन हामी बाइक चलाइन म सक्दिन मेरो खुट्टाले दिन्न हैन तर मा कसम म त्यो भाइको ठाउँमा भगो भए त तिमीलाई म धुलो हान्थे होला के म भगवान कसम के त फुच्चे चाहिँ सोझो हो तर हैन बिचारा के गरे दियो बिचारा उले फुटेज त खिचिराथ्यो र भिडियो खिच्न पाउँदैन र किन पाउँदैन म जोसुकै होस् न दुईटा सब्स्क्रिप्सन भएर युट्युबर हो भने रेस्पेक्ट गर न युट्युबर भनेर रेस्पेक्ट गर्नु पर्छ र मान्छे भनेर रेस्पेक्ट गर ह्युम्यानिटी भनेर रेस्पेक्ट गर पिट्न पर्ने जरुरत के छ त्यसलाई बिचारा सो हेरे मैले गाइस है आज म यसो हेर्छु त ल तु कुट्या छ यार म पछाडीबाट अगाडीबाट फेस टु फेस हान्न सक्नु पर्यो दम छ भने पुलिस त तिमीले पालेर राख्या होला नि त त्यही भएर त त्यसले केही नगरायो नि त डन्ठेले त्यो त रियालिटी हो नि ब्रो त ट्राफिकले त के गर्न सक्थ्यो र त डन्ठेले नि केही न केही त गर्न सक्थ्यो त्यो डन्ठेले नि केही गरेछ छैन होला तिमीहरु त्यहाँ साउ गरेछ नि त्यसले स्योर पालेर राख्या त होला नि त्यसलाई त्यही भएर त्यसले केही नगरायो मा कसम त भाइले केही गरेन यार कस्तो सोझो रहेछ त्यो मेरो भगवान मेरो उ त लौरो लिएर हिन्छु म हैन यस्तो गरेर पछातपुछ हान्थे होला हैन तर सक्दिन मैले भन्दा हो सो हेरेर रिस उठ्छ होला यो रिस उठेस मलाई बालो तर सपोर्ट टु यु है भाइ त हिस्ट्री एक्स भन्ने भाइ जस कडा लाग्यो मलाई तिमीले जस एउटा स्ट्यान्ड चाहिँ लियो म उजुरी सुजुरी हाला त्यस्तोलाई छोड्नु नै हैन त्यस्तोलाई चाहिँ एकचोटी भित्र छिराउनै पर्छ के दुई तीन दिनलाई भने त धेरै दिन त तिनीहरु जान्नन् तिनीहरु आएर फेरि कम्प्रोमाइज सरी यार ब्रो त्यो दिनको लागि भन्छन् हैन तर त्यो सरी एक्सेप्ट चाहिँ नगर के किनकि गर्ने बेला मन परि भन्ने बेलामा सरी सधैँ हात किन छोड्ने के मान्छेलाई बोले भयो मुखले मुखले बोले हुन्न पचात पुज त्यसरी हाल्ने हो यार को हो त्यो अर्को बिचारा हिनेर पुलिसले ड्र्याग गरेर बेलामा यसरी पचात त मुखमा हान्या छ के त्यसलाई हान्या भए त्यसरी नेपाल भनेको हाम्रो सुन्दर देश हो जहाँ गए पनि हामी लोकल हो यहाँको बुझौ काठमाडौँ इन्डियामा गयो भने हामी लोकल भइएन तर नेपाल अधिराज्यभरि हामी लोकल हो जहाँ सुके जाम म सोलुखुम्बु जाम म केरुङ बोर्डर जाम म जहाँ सुके जाम के म सुदूरपश्चिम जाम म पूर्व जाम हैन वी आर नेपालीज हामी जहाँ पनि लोकल हो हाम्रो बोली भाषा थोपडा हल्काफुल्का डिफरेन्ट हुन सक्छ म आर्यन देखिन सकौँला तिमीहरु हल्का अब लिम्बू जस्तो देख्यौ होला अब आर्य के भन्छ त्यो फेसहरु डिफरेन्ट होला हैन तर वी अल आर नेपाली यो चाहिँ सपोर्ट रेस्पेक्ट भनेको चाहिँ एकअर्कालाई गर्ने हो के नट फकिङ त लुगा हुबाको लाएर अर्गनाइजर हो भनेर त के गरे त यार म कस्तो चित्त नबुझाए भर्खर भिडियो हेरेर थिए गाइस त्यो मलाई नि यसो पोख्न आएको मैले हैन सपोर्ट भाइ सपोर्ट गर्नुपर्छ सब उजुरी हाल मुद्दे हाल्न मिल्छ भाइ तिमी मूर्ख हो तिमीले त पुलिसले केही सुन्दैन किनकि उनीहरु त्यही लोकल मान्छेहरुसँग मिल्छ उस्तै भएर त पुलिसले पुरै तिमीलाई त्यहीबाट रफारफा त गराइदिन सक्छ खुरुक्क जाऊ एउटा वकिल समाउ बकाइदा वकिललाई लिएर अदालत त्यही धुलिएल अदालतमा गएर उजुरी हाल्दै म अनि बल्ल थाहा पाउँछ यिनीहरुले अदालत प्रक्रिया के हुन्छ हात हालेपछि मान्छेकोमा पुरै जान मारा मुद्दा हाल्दैौ न तिमीसँग त बगाई त फुटेजै छ त सब्स्क्रिप्सन किन चाहियो के मैले यो बुझ्दिन के यार कसैले स्ट्रगल गरिरहेछ कसैले दुःख गरिरहेछ चाहे उसको दुईटा होस् तीनटा होस् उसले दुःख गरिरा हुन्छ उ एक न एक दिन होला नि त त्यो प्वाइन्ट राजकुमार थापा मगर आजको भोलि भएको यी वर्ष लाग्यो होला त फुचेला त्यहाँ पुग्न हैन जोसुकै जासुकै होस् के रेस्पेक्ट गर के रेस्पेक्ट हैन कसैलाई ग्रज किन राख्नु पर्यो सबैले एकअर्कालाई रेस्पेक्ट गर्यो हैन डट टेम्पलमा फुटेज खिच्न त हो के र त्यहाँ बनाएको खोया गरेर बनाएको डट टेम्पल त्यही हो गाइस आज यसरी सुरुवात भछ हाम्रो ब्लग एकदम रिसै रिसमा दिनदिनै रिस हिजो पनि रिस हिजो चाहिँ सिरोयाको रिस आज यो भाइको रिस हैन अनि त रिसी दमलाई किन उफ्र्या के भयो तपाईलाई त्यत्रो ठुलो पत्रकार खोया पत्रकार कति आउँथ्यो र के गर्या त्यो हनन भयो पब्लिक कसरी प्रेस हनन भयो के तपाईलाई मुद्दा हाल्नुमा तपाईको संस्थाको हलन हुन्छ इन्डिभिजुअल मुद्दा हो के यो सिरोयाला लागो मुद्दा हो ना कि तपाईको प्रेस सम्मेलन त प्रेस उसलाई लागो हैन नि त यार त्यसै उफ्रिनी यार मादर जसरी ठीस ठुलो पत्रकार भनेर चिन्ते मान्छेले अब ग्वाच पत्रकार भनेर चिन्न कस्तो आफै बनाइरा यार अर्को कुरा त नेताहरू के लेखा ठुलठुलो नेताहरूको पोस्ट हेर त ट्विटर त्यही भएर यो केसबाट के बुझ्न सकिन्छ भन्दा हामीले चाहिँ सब कति जना गर्दा रहेछन् त यहीबाट देखियो के को आहान नि सबले लप छिर्दो रहेछ त मुखमा थाहा पाउनु पर्यो यो भन्दा त कति छिराउनी हो र यहाँ भित्र डडेलधुरातिर बुझ्न पर्यो सताततै बुझ्न पर्यो के को कता कताबाट छिराहान उठाहान अनि त्यस्तोलाई यसो साइड हटाइदिनु पर्यो नयाँ मान्छे ल्याउनु पर्यो बल्ल विकास हुन्छ नत्र त त्यस्तै हो सोल्डी जति फुटाए पनि घोक्रो फुटाए पनि केही सुध्रिनला छैन फेरि देश सो त्यही हो गाइस आजको सुरुवात यसरी भएको छ मलाई हरि रिस उठ्यो त भाइको यसो भिडियो सिडियो हेरेको थिएँ यसो धमला समला आज जताततै त्यही छ के अनि त भाइको पनि जताततै 2-3 अगाडि भएर चाहिँ मैले त हेरेकै थिएन आज यसो हेर्छु त ल यस्तो भइराछ अनि त्यसबाट सपोर्ट गरेको भाइ तिमीलाई हैन म लास्टै सानो ब्लगर हो सानो ठुलो ब्लगिङ भन्ने नै हुन्न म यो प्यासन हो मलाई मन पर्छ म गरेर हो के मजा पनि भिडियो बनाइदिन्छु मा कसम मलाई भाइ कसैले आएर भिडियो नबनान त्यही पछात्तै हान्दिन्छु म मेरो खुट्टा यस्तो छ मेरो फ्लेक्स पनि हुन्न हैन मेरो रिकन्स्ट्रक्टिभ हो के त्यही पनि मसँग न्यू खोज हैन मसँग साथी छ मेरो लौरो कसम अनन भिड्न चाहिँ सक्छु म यस्तै हो हैन त्यो मासर त्यो जले हानेको त्यसलाई चाहिँ बोदी हान्न पर्छ कसम तिमीले गएर उजुरी सुजुरी हाल गाइस के रे हाल गाइस रे हाल है त्यो हिस्ट्रीआरएल ब्रो यसो तिमीलाई मैले हेडसप दिएको त्यो मलाई प्रशासनले केही गर्नेवाला छैन प्रशासनले केही पनि गर्दैन पुलिसले केही गर्नेवाला छैन किन पुलिस भनेको कसम बिगाउ चीज हो धेरै ठाउँमा देखिसकेको छ अब हैन भन्ने मान्छे निस्किन्छ होला तर छ हैन त्यही भएर डाइरेक्ट तिमी कानुनी प्रक्रियाबाट गर उ त्यो केडाहरुलाई चाहिँ तिमीले हाल नछोड जस मेरो भनाइ चाहिँ यही हो गाइस अब फ्ल्याट हेर्न जादैछम 12 मा हैन कता हो बिसन्जर फ्ल्याट हाम्रो फ्ल्याट हेर्न नजिकै पाए जस्तो छ यहाँ चाहिँ अब छोड्न पर्ने भयो के यहाँ मलाई स्टुडियो पनि एउटा बनाउँछु भनेर सोचिराछु यसो मेरो रियाक्सन भिडियोको लागि अब रियाक्सन भिडियो पनि चाँडै आउँदै छ चाँडै भनेको अब कहिले हुन्छ थाहा हैन जस आउँछ अब मैले सेटअपहरु गर्नुपर्ने हुन्छ हैन टाइम चाहिँ लाग्ला हल्का फुल्का अब फुल फर्निचर देखि लिएर अब हरेक चीज मैले किन्नु पर्ने हुन्छ नयाँ सेटअप हुन्छ हैन त्यही भएर यहाँ फ्ल्याट नयाँ यो घर बनिराछ नि यसको पछाडी छरे के फ्ल्याट अब जस्तै सरिन्छ जस्तो छ थाहा छैन अहिले हेर्न जान लाग्छु म पहिला हेरौँ न हैन कस्तो छ के छ अहिले एकछिनमा हेडसप दिन्छु जस हिस्ट्री आरएल ब्रो है अब चित्त त्यो गर्नुहुन्न आफ्नै केटाहरु भए पनि झगडासडा गर्दै हिँड्नुहुन्न तर त्यो माया जसले हात हाल्यो त्यसलाई चाहिँ यसो कानुनी प्रक्रिया अब हानेर के गर्छ तिमीले बोधी हान्ने कुरा काटिसक्यौ अब बोधी तिनीहरूलाई गएर हान्ने भन्दा पनि डाइरेक्ट कानुनबाट गएर त्यसलाई जे गर्नुपर्छ गर्नुपर्छ त्यो माया साउ होस् कि जोसी होस् बाइक इन्थुजिस्टै नगइदियो भने त्यसले कसरी चलाउँछ रन गर्छ रनै गर्दैन नि त त्यो भएर यस्तो कुराहरू चाहिँ तिमीले सो उठाएको राम्रो कुरा हो तर तिनीहरूलाई छोड्नु चाहिँ भएन तिमीले फेरि ब्याक अफ गरौला सरी भन्यो तिनीहरूले भनेर तर सरी एक्सेप्ट नगरे हुन्छ सो त्यही गाइस म जानी चाहिँ उ त्यो घरमा हो सो त्यहाँ जान्छु म रुमसुम हेर्छु अनि त्यसपछि हेडसप गर्छु के हुन्छ बसिन्छ किन आई डोन्ट नो सी यु एकछिनमा है त फाइनली रुमसुम देखेँ हेरियो गाइज है रुम चाहिँ राम्रो रहेछ फ्ल्याट जस्ट इट्स गुड अब यही सरिन्छ जस्तो छ पेस्किसेस्की दिनु पर्यो भनेको दिएन मैले अहिले अब भोट दिनु पर्ला सो इट्स गुड ब्युटिफुल हुनुहुँदो रहेछ आन्टीहरू उतै पश्चिमतिरको मान्छे सो अब यहाँ आइन्छ अब त्यहाँबाट त्यो उ त्यो घरको पछाडिबाट उयो घरको पछाडि 5 मिनट्स वक सो 5 मिनट्स वकमा टक्क आएर चिलमा यहाँ बसिन्छ स्टुडियो बनाउनु छ अरु भन्दा नि हल्ला गर्न चाहिँ तनाव हो के मैले साउन्ड प्रुफ बनाउनु पर्छ मेरो कोठा साउन्ड प्रुफ बनाउन ल्याङ छ मैले अब आजबाट रिसर्च गर्नुपर्छ यार कसरी बनाउने साउन्ड प्रुफ भनेर सस्तोमा साउन्ड प्रुफ कसरी हुन्छ भनेर म बनाउँछु के एउटा चिप एन्ड बेस्ट साउन्ड प्रुफ किनकि साउन्ड इको भयो भने राम्रो हुन्न के अनि नेक्स्ट थिङ आवाज पनि बाहिर आयो भने झ्याउ हो के मान्छेहरूलाई नि इरिटेट लाग्छ अभियस हैन त्यही भएर सब साउन्ड आफैतिर राखेर काम गर्नु पाए रमाइलो हुन्छ भनेर खास खोजिरा हो अब हेरौँ त्यही हो एन्डमा आएर बजेटकै प्रब्लम हुन्छ जस्तै हो गाइस अब नयाँ फ्ल्याट हेरियो हल्का फुल्का रिस पोखेको सुन्नुभयो होला तपाईँहरूले हैन रिस पोख्न मन लाग्छ मलाई के अन्त अब यस्तो छ खुट्टा हैन जहाँ हेऱ्यो त्यही लफडा जहाँ हेऱ्यो त्यही झगडा रेस्पेक्ट भन्ने कुरा कसैको उसमा छैन ह्युम्यानिटी भन्ने नै सकिसक्यो जस्तो लाग्यो मलाई आजकल सानो कस्तो मान्छेहरू सान भयो क्या बेसी हुन्छ नि किन सान के तल्लो लेभलमा बसेर काम गरे हुन्न सबैले एकअर्कालाई सपोर्ट गर्ने रेस्पेक्ट गर्ने गरे त बाहिर त सकिएन इडियटहरू हो कि जस्तो लाग्छ क्या सबजना सो त्यही हो गाइस फ्ल्याट इज गुड अब सरिन्छ ढाकढुक ढाडाढाक अब 2-3 दिनमा सरिन्छ आइगेस पर्सितिर सरिन्छ आज बिहिबार हो शनिबार सरिन्छ सो फ्ल्याट राम्रै छ नट ब्याड अब नयाँ ठाउँ नयाँ पाराले बस्नुपर्छ स्टुडियो टक्क राम्रो बनाएर स्टुडियो कस्तो के बनाइन्छ तपाईले यही भ्लगबाट हेर्दै गर्नुहुन्छ सो अहिलेलाई चाहिँ सी यु एकछिनमा स्टे ट्युन्ड है त यो एकदम गाह्रो हुन्छ गाइस चुरोट चुरोट छोड्नला नि त्यबाट यो सुपारी खाइराख्छु के मैले हैन किनकि सुपारी इज बेस्ट अप्सन जो सुपारी सुकबेल भनेको चाहिँ एकदम बवाल चीज हो के यो चुरोट यो सबै एभ्रीथिङ छोड्नलाई 3 महिना हुन लागिसक्यो तर तल चाहिँ हामी त खाला पुरै तानम हुन्छ हैन तर तान्न चाहिँ भने एउटा तान्यो भने फेरि सकियो भनेर म तान्दैन अनि सुपारी खान्छु हाम्रो बिजनेस अरु पनि आछन् म बाटोमा छु गाइस आई एम अन माइ वे टु नोवेयर हैन अब विन्टरला क्याश निकाल्दिन आको हो के म क्याश अनि घर बस्दा बस्दा नि वाक लाए अनि त्यही भएर यसो तपाईहरुलाई नि बाटो कति घरको मात्र फुटेज देखाउने हैन बाटोको पनि फुटेज देखाम के छ र भनेर ओइमा भन्नै लोटेछ म त्यतै हो गाइस बाडोमा ढाकढुक डाडाडा हिँड्दै छु क्लियर छ स्काई चाहिँ एकदम दामी देखिरा छ आज गुडुपुल र त्यतै हो त्यो एक्सनमा घर जान अल्छी लाएर टक्क यहाँ पसलमा बसिरा छु म यहाँ घर बाहिर गाइस घर चाहिँ उता जानु पर्छ हैन झ्याउ लाएर टक्क यहाँ रिल्याक्सेसन मोडमा टक्क ढाकढुक अल्छी लाग्ने घर जान पनि हैन जान लागि कहीं छैन यार दामी टक्कु प्लेन गइराछ के सर प्लेन हेर्न मलाई रंग लाग्छ यार के किन हरिब रंग लाग्छ मलाई जहाँ गए पनि प्लेन मात्र देख्छु नि त अनि त्यो रंग मानेर हेर्छु कस्तो दामी देखिन्छ नि हेर्नै सर जान्छ कलात्मक देखिएन र के भएर चंगालेर हिँड्न छैन पागलहरु लौ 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 खस्यो खै चंगाबाट लिएर आएको चंगा ओए चंगा कहाँबाट लिएर आएको सुन्दैन ओए नानी चंगा कहाँबाट ल्याएको आम हो कहाँ अनि बाटो बाटोमा उडाउँदै हिँड्यो अहिले गाडीले हानिन्छ अनि हैन दिनहरुलाई त चोरीहरु बा मुन कस्तो दामी हो यार आज यार मा कसम यार बवाल छ यार कसम मुन हेरेर बस्दिनु भए रातभरि बस्दिनु थियो के म गाइस ब्युटिफुल छ के आज मेरो मोबाइलमा हल्का यस्तो ब्युटिफुल देखेन होला है कसम यस्तो कुराले चाहिँ मिस हुन्छ कि डीएसएलआर यस्तो दामी छ यार भर्खर घर पुगे हैन फाइनली अब ढाकढुक खाना खाइन्छ है मुन हेर्नु के यति ब्युटिफुल छ कि माग कसम आहाहा यार कसम हेरेको हेरे गर्दिनु जस्तो छ यार आजको मुन फुल मुन हो के आज लास्ट ब्युटिफुल छ अझ यो नेकेड आइले बवाल देखिरहेछ गाइस है मेरो क्यामेराले धेरै राम्रो देखेन होला बवाल छ बवाल माग कसम गाइस हैन मलाई यो मासु नखाइकन भातै पचेन अनि त्यो आज नि मासु एभ्री डे मासु माग कसम तरकारी खानु भन्दा मासु खान ठीक भनेर मासु लिएर आएर ढाकढुक ढाडाडाक ला मासु बिना मासु माग कसम केही चीज खान मन लाग्दैन हरेक चीज मासुमै छ गाइस समझ रहे हो क्या बोल रहा हूं मैं समझ में आ रहा है मासु इज बेस्ट लभ मासु तर मासु खान छोड्नु हुन्न गाइस ब्युटिफुल मासु एभ्रीथिङ इज मासु मासु इज लभ मासु इज लाइफ मासु इज एभ्रीथिङ एभ्री टाइम हैन त दुई चोक्टा फेरि मलाई दुई चोक्टा हैन मलाई चाहिन्छ जो 7-8 चोक्टा चाहिन्छ मिनिमम पनि के त्यसरी खान्छु म मासु cuz I am a मासु lover I love मासु very everybody loves मासु I know love to मासु lovers खाएला मासु पाक्दै छ खाएला ओहो हो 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 उम्लियो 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 पाको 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 हा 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 बोल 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 के नि बोल बोल न बोल अहिले सम्म धनिया चाहिँ भक्कर क्यामेरा खोलेछ यो भन भन अरु के भन्न मन छ देख देखे त अब ए अरु के अरु स्पेशल कुराहरु ह ठक्क क्यामेरा आएस बोलिहाल्ने ल ल भनौँ न भनौँ अरु के छ बोलौँ बोलौँ हैरान नपार्नु ए क्यामेरा आएको गर्दिने खाना खाएको भिडियो खिच्नै बिर्सेछु गाइस हैन बाले भाडा भन्ने बेलामा बल्ल याद आइराख्यो म त खाना खाएँ भनेर ला सम्झिनी उमेरमा गजनी भएपछि यस्तै त हो तर गजनी भइएछ गजनी दिमागै उडिसक्यो गाइस किन उडिराछ मैले बुझेको छैन केही कारणहरु छन् दिमाग उड्नुमा त्यो कारणहरु हामी बिस्तारै अरु ब्लगमा जान्ने छौँ आजको लागि यही छ रमाइलो भयो होला हजुरहरुलाई हाम्रो मिस्टर हिस्ट्री आरएल हाम्रो भाइ यसो केही गर्नु होला उहाँहरुलाई अनि तपाईहरु पनि धेरै हिरो नबन्नुस् नेपालमा गुण्डै गुण्डै छन् कति गुण्डा छन् तपाई मात्रै गुण्डा हो जस्तो लाग्छ होला हरेक टोलमा हरेक गुण्डा हरेक ठाउँमा छन् यस्तो कुराहरु ख्याल गर्नु होला धेरै झै झगडा नगर्नु होला बाय गुड नाइट सबखेर सी यू टुमोरो मर्निङ ठुला बडाको सम्मान र बामाको मायामा कहिल्यै नचुकौ टन्न भात खाऊ मस्त सुतौ अहिलेलाई गुड नाइट झगडा धेरै नगरौ सन्त बनौ ब्यान हल्का एग्रेसन आथ्यो ओम भनेको त सन्त भइएछ अहिले ओम गर्नुपर्यो गाइस ओम